नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म छु भानुभक्त बस्नेत अहिलेका चर्चित नायक पल शाहका यो महिना मात्रै नयाँ गीतहरू सार्वजनिक भएका छन् यो महिना मात्रै पल शाहका चारवटा गीतहरू सार्वजनिक भएका हुन् पछिल्लो समयमा म्युजिक भिडियोमा व्यस्त बनेका नायक पल शाह यति बेला सत्यमा पनि अभिनय गर्न लागेका छन् चलचित्र सत्यममा व्यस्त बनेका नायक पल शाहका यो महिना मात्रै चारवटा गीतहरू सार्वजनिक भएका हुन् पल शाहको डाँडे काटोला भन्ने बोलको गीत तीन हप्ता पहिले सार्वजनिक भएको छ यो गीतले बाह्र लाखभन्दा बढी भ्यूज प्राप्त गर्न सफल रहेको छ यो गीतमा पल शाह पुष्प खर्गा एलिसा रुबिसाको अभिनय रहेको छ डाडै काटोला भन्ने बोलको गीत तिन हप्ता पहिले सार्वजनिक भएको हो त्यस्तै पल शाहको अर्को गीत मायाले मायाले भन्ने बोलको गीत पनि सार्वजनिक भएको छ यो गीत पनि तिन हप्ता अगाडि नै सार्वजनिक भएको हो यो गीतले दस लाख भ्युज प्राप्त गर्न सफल भएको छ यो गीतमा पल शाह पूजा शर्मा जितु नेपालको अभिनय रहेको छ भने हिमाल सागर र समीक्षा अधिकारीको आवाज रहेको छ त्यसै गरी पल शाहको हेरेर तिमीलाई भन्ने बोलको गीत पनि सार्वजनिक भएको छ यो गीत सार्वजनिक भएको दस दिन मात्रै पुगेको छ यो गीतले चार लाख उनान्सय हजार भ्युज प्राप्त गर्न सफल भएको छ यो गीतमा अन्जु पन्त र शिव शिवपरियारको आवाज रहेको छ शिव परियार र अन्जु पन्तको आवाज रहेको यो गीतमा पल शाहको अभिनय रहेको छ भने कविता रहेको पनि अभिनय रहेको छ पल शाह र कविता आएको अभिनय रहेको यो गीत यति बेला सार्वजनिक भइसकेको छ त्यसै गरी पल शाहका अन्य गीतहरू पनि बजारमा सार्वजनिक भएका छन् भर्खरै मात्र पल शाहको डम्फूमा सेलो टु पनि सार्वजनिक भएको छ यो गीत हिजो मात्रै सार्वजनिक भएको हो यो गीतले दुई लाख दस हजार भ्युज प्राप्त गर्न सफल भएको छ डम्फूमा सेलो टु सार्वजनिक भएको एक दिन मात्रै पुगेको छ यो गीतमा पल शाह सुमी मोक्तान र भिजे लामाको अभिनय रहेको छ पल शाह सुमी मोक्तान र भिजे लामाको अभिनय रहेको यो गीत यति बेला चर्चामा रहेको छ पल्साको अभिनय रहेको डम्फुमा सेलोटुले पनि यति बेला उत्कृष्ट भ्युज प्राप्त गर्न सफल बनेको छ त्यसै गरी पल्साका अन्य गीत सङ्ग्रहहरू पनि बजारमा सार्वजनिक भइरहेका छन् त्यसै गरी सिनेमा हलमा सुपरफ्लप भएका यति बेला युट्युबमा राम्रो भ्युज प्राप्त गर्न सफल भएका छन् युट्युबको पहिलो र दोस्रो स्थान यति बेला नेपाली फिल्मले कब्जा गरेको छ पहिलो स्थानमा रहेको छ फिल्म यात्रा र दोस्रो स्थानमा छ लम्फु केही दिन अघि मात्रै यी दुई फिल्म युट्युबमा सार्वजनिक गरिएको थियो यात्रालाई दुई मिलियन दर्शकले हेरेका छन् भने लम्फुलाई एघार लाख चौसठी हजार पटक हेरिएको छ यी दुवै फिल्म भने हालमा सुपर फ्लप भएका थिए तर युट्युबमा भने फिल्मले वाह पाएको छ फिल्म यात्रालाई सम्राट साक्यले निर्देशन गरेका हुन् भने लम्फुलाई गोपालचन्द्र लामी छानेले निर्देशन गरेका थिए यात्रामा सलिनमान बानिया मलिका महत सलोन बस्नेत लगायतका कलाकारको अभिनय रहेको छ सा। साथै लम्फूमा कवीर खड्गा सलोन बस्नेत मनिष्का पोखरेल लगायतको अभिनय देख्न सकिन्छ सिनेमा हलमा फ्लप भएका यति बेला यात्रा र लम्फू युट्युब ट्रेनिङमा परेका छन् सा। सामाजिक सञ्जालमा कुनसाङ र एजिल एलिजाको चर्चा चुलिएको छ सामाजिक सञ्जालमा एलिजा र कुमसाङलाई विशेष तरिकाले हेरिएको छ प्रसङ्ग फिल्म घुइचोको निर्माण घोषणाको हो सोमबार नयाँ बानेश्वर स्थित पाँच तारे होटल एभरेस्टमा फिल्मको घोषणा कार्यक्रम राखिएको थियो संसारकर्मीलाई साढे दुई बजेको निम्तो पुगे पनि कार्यक्रम भने करिब एक घन्टा ढिलो सुरु भएको थियो कार्यक्रमलाई आकर्षक र भव्य बनाउन निर्माण थिमले विशेष तयारी गरेको थियो रङ्गी चङ्गी बेलुनले कार्यक्रमको सभाहाल सजाइएको थियो निर्धारित समयमै निर्देशक दिपेन्द्र लामा र निर्माता रामजी दैलेखी स्थलमा पुगिसकेका थिए फिल्ममा मुख्य भूमिकामा अनुबन्ध भएका अभिनेत्री एलिजा गौतम र नवनायक कुनसाङ बोमझनले भने साढे तिन बजीतिर मात्र स्थलमा प्रवेश गरेका थिए एलिजाले कुनसाङको पाखुरामा हात राखेकी थिइन् भने कुनसाङ एलिजालाई सहज हुने गरी आफू बिरालो चालमा हिँडेका थिए कार्यक्रममा भएको सभा हालमा एउटा रोचक दृश्य के थियो भने ढोकाबाट स्थिरसम्म एलिजा र कुनसाङलाई हिँड्नका लागि पाँच तारे होटलको महँगो कार्पेटमाथि सयपत्री र गुलाबको फुल ओछ्याइएको थियो त्यति मात्र होइन आँखामा मास्क लगाएर पुगेका उनीहरू एकसाथ कार्यक्रमस्थलमा प्रवेश गर्दा एकातिरबाट एक युवती र अर्कोतिरबाट एक युवकले फुल वर्षाएका थिए यो दृश्य देख्दा संसारकर्मीहरू बीच काने खुसी चलेको थियो फिल्म हलमा फिल्म हलमा चल्दा दर्शकहरूले पनि कलाकारका लागि यसरी नै फुल ओछ्याए त राम्रै हो नेपाली काम भन्दा हो फिल्म इन्डस्ट्रीमा कामभन्दा तडक भडक र होहल्ला बढी हुने गरेको छ फिल्ममा आवश्यक पर्ने लगानी होस् या नहोस् अरू देखाउनका लागि भने फिल्मको घोषणा धुमधाम र तडक सहित गर्ने चलन निकै फस्टाउँदो छ तर नेपाली फिल्मका लागि तडक सहित पाँच तारे होटलमा गरिएको फिल्मको घोषणा खासै शुभ हुन सकेको देखिएको छैन लाखौँ खर्च र नेपालको पाँच तारे होटलमा घोषणा भए घोषणा भएका मेहु नहीँ रानी महल दिपेन्द्र सरकार कस्मिक लभ लगायतका फिल्ममध्ये कति निर्माण नै भएनन् भने कति अधुरैमा अड्किएका छन् यो भिडमा घुइँचो अपवाद साबित होस् कामना गरौँ